प्रणाम, जय मसी, सलाम वालेकुम। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल थर्ड आई डिस्कसन र म च्यानल प्रस्तोता सजन राज पौडेल। आज म डिस्कस गर्न गइरहेको छु श्लोक, प्रेयर र सुराको बारेमा। साथीहरू, कुनै शुभ कार्य वा काम गर्नभन्दा अगाडि आफ्नो धर्मअनुसार भगवानलाई सम्झिने गरिन्छ। भगवान येशू अल्लाहलाई सम्झिने गरिन्छ। तिनै श्लोक, प्रेयर र सुराको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। आजको डिस्कसनको कन्टेन्ट यस प्रकार रहेको छ। 1 नम्बरमा रहेको छ हिन्दू गणेश स्तुति, 2 नम्बरमा रहेको छ क्रिस्चियन द लर्ड प्रेयर, 3 नम्बरमा रहेको छ इस्लाम सुरत अल फतिहा द ओपनर। यसलाई द ओपनर किन भनिन्छ भन्ने कुरो हामी अगाडि नै डिस्कस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ गणेश स्तुतिबाट। लिरिक्स छ, यहाँ संस्कृतमा लिरिक्स लेखिएको छ। यसलाई यसरी पढिन्छ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यसरी यसलाई वाचन गरिन्छ। लिरिक्स इन इङ्ग्लिस दिएको छ, यहाँ इङ्ग्लिसमा लिरिक्स तपाईँ प्रिफर गर्न सक्नुहुन्छ। त्यसै गरी मिनिङ दिएको छ यहाँ इङ्ग्लिसमा। यो मिनिङले के भन्छ भन्दा सेलुटेसन टु श्री गणेश। गणेश स्तुति भनेको गणेश भगवानको जय जयकार गरेको। हु हेज कर्भ टङ, जसको घुमेको चाहिँ सुँड छ। हु हेज अ बडी, हु हेज लार्ज बडी हुज स्प्लेन्डर इज सिमिलर टु मिलियन्स, जसको ठुलो शरीर छ र स्प्लेन्डर भनेको एपियरेन्स है। एपियरेन्स चाहिँ कस्तो मिलियन्स सनको छ। उनको चाहिँ एपियरेन्स 10औं लाख सूर्यहरू चाहिँ धपधपे बल्दा जस्तो बल्छ उनको एपियरेन्स त्यस्तै छ। ओ देवा, हे भगवान, प्लिज मेक माई अन्डरटेकिङ फ्री अफ अब्स्ट्याकल बाई एक्सटेन्डिङ योर ब्लेसिङ्स इन अल माई वर्क अलवेज। भनेपछि मेरो सङ्कट सबै मोचन गरेर, मेरो सङ्कट सबै दूर गरेर म माथि कृपा राख्नुहोस् भनेर गणेश स्तुतिमा भनिएको छ। आउनुहोस् अब हामी जाउँ लर्ड प्रेयर्समा। क्रिस्चियन प्रेयर्स भनेको छ द प्रेयर द्याट द लर्ड टट, प्रभुले सिकाइबक्सेको प्रेयर। आवर फादर हु आर्ट इन हेभन, hallowed be thy name. Thy kingdom come, thy will be done on earth as it is in heaven. Give us this day our daily bread, and forgive us our trespasses, and we forgive those who trespass against us. Lead us not into temptation, but deliver us from evil. For thine is the kingdom, the power, and the glory, forever and ever. Amen. The Lord Prayer in Nepali. हे हाम्रा पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आउनुहोस् अब हेरौँ कुरान सुरत अल फतिहा। यो इस्लामको पवित्र किताब रहेको छ। कुरान पाक किताब रहेको छ। सुरत अल फतिहालाई द ओपनर पनि किन भनिन्छ भन्दा कुनै पनि काम गर्नभन्दा अगाडि, जस्तै हामी खाना खानभन्दा अगाडि बिस्मिल्लाह, इस्लामिक दाजुभाइहरूले बिस्मिल्लाह गर्छौँ भन्ने थाहा छ। मेरो पनि साथीहरू इस्लामिक साथीहरू निकै हुनुहुन्छ। ईदमा म जान्छु इस्लामिक साथीहरूका, त्यतिर बिस्मिल्लाह गर्ने चलन छ। बिस्मिल्लाह गर्दा भगवानलाई सम्झिने चलन छ। त्यसैले यसलाई ओपनर पनि भनेको। नमाज पढ्दा पनि सबभन्दा अगाडि यही नै पढिन्छ। यो पढेर मात्रै नमाजको सुरुवात गरिन्छ। खाना खानभन्दा अगाडि, हरेक महत्त्वपूर्ण काम अथवा हरेक काम गर्नभन्दा अगाडि इस्लामिक साथीहरूले यो पढेपछि बल्ल अरू काम सुरुवात गर्नुहुन्छ। यसलाई यसरी पढ्ने गरिन्छ। बिस्मिल्लाहिर रहमानिर रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। الرحمن الرحيم مالك يوم الدين إياك نعبد وإياك نستعين
اهدنا الصراط المستقيم صراط الذين أنعمت عليهم غير المغضوب عليهم ولا الضالين. यो सुरामा 7 वटा भर्स रहेको छ, 25 वटा शब्द रहेको छ र 113 वटा लेटर रहेको छ। यसको लिटरल यो अल फतिहाको लिटरल मिनिङ द ओपनर हो भनेर पनि मैले तपाईहरुलाई भनिसके। द ओपनर इज द फर्स्ट च्याप्टर सुरा अफ द कुरान है। द ओपनर इज द फर्स्ट च्याप्टर सुरा अफ द कुरान। ओके, आउनुस् यसको इंग्लिश ट्रान्सलेसन हामीले भर्स बाइ भर्स बुझौं। इन द नेम अफ अल्लाह द ग्रेसियस द मर्सीफुल। Verse 2, praise be to Allah, the Lord of the universe. Verse 3, the most gracious, the most merciful. Verse 4, master of the day of judgment. Verse 5, you alone we worship and from you alone we ask for help. Guide us to the straight path. Verse 6 मा रहेको छ यो लास्ट वर्स। verse 7 मा the path of those on whom you have bestowed your grace, not of those who earn your wrath, nor of those who have gone astray. साथीहरु, यो थियो भागवत गीता, बाइबल र कुरानले सिकाएका कुनै पनि काम गर्नभन्दा अगाडि स्तुति अथवा वाचन गर्नुपर्ने भगवानका मन्त्रहरू र गाइनुपर्ने भगवानका महिमाहरू। आजको डिस्कसन यति नै। यस्तै ज्ञान गुणका कुराहरूका लागि थर्ड आई डिस्कसन सब्स्क्राइब गर्नुहोला। धन्यवाद।